विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यो श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, मुलुकको पछिल्लो विकसित राजनैतिक परिवेश र त्यसमा कता अल्मलिँदैछ त माओवादी केन्द्र, किनभने सबैजनाको ध्यान यति बेला माओवादी केन्द्रमा नै रहिरहेको छ। भइरहेको के छ यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेता धर्मशिला चापागाई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। पुस 5 त्यस्तो घटना घट्यो। संसद पुनर्स्थापनाको लागि त्यत्रो आवाजहरू उठे, आन्दोलन भए र पुनर्स्थापित पनि भयो। संसद पुनर्स्थापित भएसँगै मुलुकले एउटा गतिरोध अन्त्य भएसँगै मुलुकले चाहिँ एउटा डिस्कोर्स समाप्त छ, एउटा चाहिँ नयाँ सिराबाट जान्छ भन्ने किसिमको आम नेपाली सर्वसाधारणको चाहिँ अपेक्षा रहेको थियो। तर संसद सुरु भएको यत्रो भइसक्दा पनि तात्विक रूपमा केही पनि भिन्नता चाहिँ पाइरहेको महसुस नेपाली जनताले गरिरहेको छैन। कहाँनिर अड्किरहेको छ, के भयो? पहिलो कुरो त संसद विघटन नै किन भयो भन्ने प्रश्नबाट हामीले सुरु गर्नुपर्छ। संसदको यो अहिलेको सरकार भनेको र अब तत्कालीन भन्नुपर्छ नेकपा भनेको झन्नै दुई तिहाईको निकट थियो र त्यो भित्र आन्तरिक विवादहरू, जो पार्टीमा देखेका आन्तरिक विवादहरू थिए, त्यसका कतिपय सैद्धान्तिक विवाद, कतिपय चाहिँ साङ्गठनिक विवादहरू, राजनीतिक विवादहरू त्यहाँ थिए। ती विवादहरूको विषय चाहिँ कहाँ आएर चाहिँ विस्फोट भयो भन्दा संसदमा भयो। त्यस कारणले गर्दा संसद चाहिँ किन विघटन भयो भन्ने कुरा अब त बहसको विषय धेरै भइसक्यो, मैले यहाँ बताइराख्नु पर्दैन। जब संसद पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतबाट पुनर्स्थापना भइसकेपछि किन विघटन भयो भन्ने विषय त त्यहाँ पनि आएर टक्रायो र तपाईँको जसले विघटन गरेको त उसैले संसद सञ्चालनका लागि मुख्य भूमिका उसको हुन्छ। त्यो भइसकेपछि हिजो विघटन गर्ने पक्षले संसदलाई सही ढङ्गले सुचारू गर्छ भन्ने कुरो त त्यो त गर्नु पर्थ्यो यदि नैतिकता र इमान्दारिता थियो भने, तर त्यो त देखिएन। त्यस कारणले गर्दा समस्या त्यहाँबाट हो। अहिले संसद जसरी अपेक्षा गर्नुभएको थियो आम जनताले, सबैले अपेक्षा गरे अनुसार संसद किन चल्न सकेन त भन्दाखेरि अब जुन शक्तिले जुन चाहिँ ठाउँबाट संसदको विघटन गरिएको थियो त्यही चाहिँ मूल भूमिकामा हुन्छ। कता के पनि भयो भने नि प्रधानमन्त्री जस्तो किसिमको चाहिँ आरोप लगाइरहनु भएको थियो नि, जस्तो किसिमको चाहिँ कुराले गर्दाखेरि चाहिँ संसद विघटन भएको थियो नि, त्यही नै कुरा चाहिँ रिफ्लेक्ट भए जस्तो भयो कि अहिले वर्तमान यसरी चाहिँ संसद नचलिरहँदाखेरि त्यसको त औचित्य छैन, भ्याल्यु नै छैन भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको थियो। लोकतन्त्रमा विश्वास गर्ने यदि कोही संस्था अथवा व्यक्ति हो भने संसदलाई काम लाग्दैन भन्नुको अर्थ हुँदैन, त्यो लोकतन्त्रप्रतिको अविश्वास हो। मैले देखेको अहिलेको संसद भनेको 5 वर्षको एउटा कार्यविधि लिएर आएको संसद हो र त्यो संसद राजनीतिक विवादहरू आफ्नो ठाउँमा हुन्छन् होला, छन्, त्यो अस्वाभाविक पनि होइन। एउटा पार्टीभित्रको राजनीतिक विवादलाई ल्याएर चाहिँ संसद भङ्ग गर्नुको औचित्य के? त्योभन्दा ठुलो बदमासी, त्योभन्दा ठुलो घात के हुन्छ मुलुकका लागि, जनताका लागि? त्यस कारणले गर्दा अब यो संसदको औचित्यता त त्यतिखेर नदेखेर विघटन गरेको थियो र अहिले पनि त्यो शक्ति, त्यो समूहले अथवा त्यो नेतृत्वले संसदको औचित्य देखेको छैन। तर के हो भने संसद भनेको जनताको सार्वभौम निकाय हो। अहिले पनि तपाईँले हेर्नु भने थुप्रै त्यस्ता कामहरू संसदमा गर्नुपर्ने अवस्था छ। मुलुकको चाहिँ जनजीवनका कुराहरू चाहिँ हामीले बहस गर्न पाउनुपर्छ। मुख्यतः यो संसद भनेको त संविधान निर्माण पछाडिको पहिलो संसद पनि हो र पहिलो सरकार पनि हो र संविधानमा उल्लेख भएअनुसारका चाहिँ विषयवस्तुलाई कानुन बनाएर, ऐन बनाएर त्यसका आधारमा मुलुकमा जनतालाई सेवा दिने, सुविधा दिने संसद हो। त्यस कारण यो संसदको औचित्यता छैन भन्नु नै आफू त्रुटिपूर्ण छ, त्यो बदमासी छ। त्यस कारणले गर्दा संसदको औचित्य छ, तर त्यो औचित्यतालाई पुष्टि गर्न नसक्नु अथवा औचित्यता नदेख्नु चाहिँ नदेख्ने व्यक्तिको दृष्टिदोष हो भन्छु म चाहिँ। सरकारबाट आउनु पर्यो बिजनेस। यो पछिल्लो समय हेर्ने हो भनेदेखि चाहिँ लगभग थुप्रै बैठकहरू चाहिँ शोक प्रस्ताव पारित गर्दै अन्त्य भएको छ। आज चाहिँ लगभग
अलिकति ठिकठाक ढङ्गबाट चाहिँ संसद अगाडि बढेको हो कि भन्ने किसिमको चाहिँ एउटा भान पाइरहेका छौँ। आज के भयो बैठकमा चाहिँ? आज पनि अब विषयगत समितिहरूले वार्षिक प्रतिवेदन पेश गर्ने दिन थियो। आज कार्यसूचीमा त्यो थियो। स्वयं हाम्रो सार्वजनिक लेखा समितिले पनि आफ्नो वार्षिक प्रतिवेदन आजै पेश्ने दिन थियो र त्योभन्दा बाहिर चाहिँ अब दुईजना मन्त्रीहरूले अब अहिलेको विषयवस्तु आफ्नो मन्त्रालयसँगका विषयवस्तुहरूको बारेमा त विषय राख्ने र त्योसँग प्रश्नोत्तर कार्यक्रम थियो र त्योभन्दा अगाडि अब दैनिक जसो नियमित जस्तो जो हाम्रो 0 आवर भन्छ शून्य समय त्यो पनि थियो र यसरी आजको चाहिँ अब आजको कार्यसूचीमा भएको विषयवस्तु कार्य चाहिँ के छ गर्नुपर्ने? कार्य चाहिँ गर्नुपर्दा थुप्रै छ। यही हुँदै अधिवेशन भनेको अन्तर्राष्ट्रिय प्रचलनकै कुरा गर्ने हो भने यो के अरे विधेयक अधिवेशन हो। नागरिकता जस्तो विधेयक त्यही छ, लगायत थुप्रै त्यस्ता विधेयकहरू छन्। अहिलेको सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक समय थप गरिएको विधेयक छ, बेपत्ता छानबिन आयोग सम्बन्धी समय थप गरिएको विधेयक छ। त्यसपछि अरू चाहिँ थुप्रै त्यस्ता चाहिँ कतिपय लैङ्गिक हिंसाका विरुद्धका विधेयकहरू त्यहाँ छन्। त्यस्ता थुप्रै विधेयकहरू छन्। तपाईँ एउटा कुरा हेर्नु न, भएको संसदलाई विघटन गर्ने पुस 17 गतेदेखि 6 महिनाको बिचमा संसद बोलाउनु पर्छ। पुस 17 गते संसद नियमित बैठकै बोलाउनु पर्ने अवधि थियो। त्यो बिचमा चाहिँ संसद भङ्ग गरिदिने, अध्यादेशबाट चाहिँ कानुन बनाइदिने, यो खालको पनि त वितन्नता नेपालमै देख्नु पर्छ नि त, हामीले त देख्नु पर्यो आज। त्यस्ता खालका कुरालाई हाम्रो भनाइ के हो भने, मेरो आफ्नो पर्सनल म एउटा सांसदको हिसाबले भन्दाखेरि अब अहिले त्यस्ता अध्यादेश होइन, ती कुरालाई विधेयक मार्फत ल्याइयोस्। अध्यादेश भनेको चाहिँ भइपरि आउने कुरामा बाटो खोल्ने कुरा हो। संसदलाई छलेर अध्यादेश ल्याउने काम के? यस्ता विषय थुप्रै छन्। त्यस कारणले गर्दा यो चाहिँ सरकारको नियत नै समस्या छ अथवा नियत नै खोट छ भन्ने कुराको एउटा उदाहरण हो, जसले गर्दाखेरि अहिले तपाईँले भने जस्तो अहिलेको हिउँदे अधिवेशन अब हाम्रो जुन मितिदेखि सुरु भयो झन्डै 1 महिना, आज ठ्याक्कै 1 महिना भयो। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले जसरी सञ्चालन गर्नुपर्थ्यो, जनउत्तरदायी सरकार हुनुपर्थ्यो र जति चाहिँ विधेयकहरू ल्याएर संविधान निर्माण पछाडि त्यो संविधानसँग सम्बन्धित रहेर बनाउनु पर्ने ऐन त्यो अनुसारका कानुनहरू बनाएर मुलुकलाई एउटा दिगो शान्तितिर लानु पर्थ्यो। प्रधानमन्त्रीले भन्नलाई दिगो शान्ति भन्नुहुन्छ, समृद्धि सुखका कुरा गर्नुहुन्छ, तर काममा चाहिँ यस्तो खालको स्थिति जो देखिरहेको छ यसले मुलुकलाई राम्रो गर्दै समस्या त्यही हो। एउटा कुरा नि, अब जसरी चाहिँ प्रधानमन्त्रीको कदमलाई लिएर चाहिँ यो गैर असंवैधानिक कदम हो भयो, अब चाहिँ संसद बसिसकेपछि चाहिँ हामी प्रधानमन्त्रीलाई चाहिँ गलत्याएर निकाल्छौँ भनेर चाहिँ जसरी चाहिँ माओवादी केन्द्रकै अहिलेको माओवादी केन्द्रकै नेत्रीहरूले चाहिँ भन्नुभएको थियो, त्यो पनि एउटा चाहिँ आम सर्वसाधारणको अपेक्षा रहेको थियो कि अब प्रधानमन्त्रीलाई कस्तो किसिमको चाहिँ कदम चाल्छ त? अविश्वासको प्रस्ताव ल्याउँछन् अथवा चाहिँ समर्थन फिर्ता लिन्छन् लगायतका थुप्रै प्रश्नहरू चाहिँ जोडिएर आएको थियो। त्यसमा चाहिँ माओवादी केन्द्र अलिकति कमजोर बन्यो कि भन्ने पनि यति बेला चाहिँ प्रश्न तेर्सिएको छ। यो निर्वाचन विधि अन्तर्गत हेर्ने भने हामी अलि सानो सङ्ख्यामा छौँ, जसले गर्दा हामीलाई धेरै कुरामा अप्ठ्यारो परिरहेको छ। जनताले बुझ्नुभएको छ निर्वाचनकै बेला हामीले सानो जो सङ्ख्यामा उपस्थित भयौँ, अहिले कतिपय अङ्कगणितै कुरा गर्दा त्यहाँ हामीलाई समस्या परेको छ। फेरि यो विषय संसदबाट गलत्याएर निकाल्छु भनेर भनिएको थियो। संसदबाट हामीले एउटा कुरा के हो भने तपाईँ विचार गर्नु, अहिले हाम्रो मूल उद्देश्य भनेकै कहाँ छ भने मुलुकलाई कसरी अगाडि बढाउने होला। हामी त हिजो जस्तो एउटा सरल स्थितिबाट आएनौँ। अहिले तपाईँ हेर्नुभयो भने जसले जतिसुकै कुरा गरे पनि अहिलेको संविधान पल्टाएर हेर्नुभयो भने जे कुरा हामीले हिजो चाहिँ एउटा जनताका बिचमा गरेका प्रतिबद्धताहरू थिए, चाहे युद्धका बेला होस् चाहे पछि संविधान निर्माणका बेला होस्, मुख्यतः हामीले जनयुद्धका बेला जे विषय उठाएर आयौँ, भले ती विषयवस्तु सबै हामीले त समेट्न सकेका त छैनौँ संविधानमा। यो सम्झौताको दस्तावेज भनेर त्यसै भनिएको छैन। तर ती विषयवस्तुहरूलाई अगाडि सार्ने सन्दर्भमा जुनसुकै सरकार बनाउनु, जतिचोटि निर्वाचित भएको संसद होस्, तर त्यसको निरन्तरताकै बिचमा यी कामहरू गर्नुपर्छ। संविधान निर्माणका क्रममा समेटिएका विषयवस्तु कार्यान्वयन लानुपर्छ। हाम्रो एउटा मूल उद्देश्य त्यो। र हामीले के भन्यौँ भने समय सापेक्ष अझ यो संविधानलाई विकसित गर्दै लानुपर्छ भन्ने कुरा पनि कसैको दुईमत छैन यसमा। अब कतिपय संविधान संशोधनका विषयवस्तु पनि उठिरहेका छन्। तर यति हुँदै पनि फेरि मैले अघि भने संसद त फेरि हामीले मात्रै चल्ने त होइन। त्यस कारणले गर्दा अहिले तपाईँ एउटा कुरा हेर्नु न, जस्तो माओवादीले अहिलेको माओवादी त्यतिखेरको नेकपाभित्रको एउटा पार्टले मात्रै त प्रतिगमन भनेन नि त, भनेन। तपाईँ हेर्नु भने निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त जो पूर्व हुनुहुन्थ्यो, पूर्व निर्वाचन आयुक्तहरू बोल्नुभयो, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू सबै बोल्नुभयो, नागरिक समाज बोलो, बुद्धिजीवी बोलो, अलिक सचेततापूर्वक मुलुकप्रति चिन्ता गर्ने व्यक्ति समुदाय संस्था त सबै बोल्नुभयो नि त। माओवादीको मात्रै इस्यु थिएन र उहाँहरूले जुन एउटा चाहिँ सडकमा बोल्नुभयो, उहाँ बाहिर बोल्नुभयो, विभिन्न ढङ्गले यो प्रतिगमनका विरुद्ध बोलेर आज सर्वोच्चले जुन निर्णय गर्नुपर्ने स्थितिमा पुग्यो, मुख्यतः त्यहाँबाट छ। अहिले फेरि त्यसको प्रतिनिधित्व गरेर आइरहेका राजनीतिक दलहरू बिचमा किन यो अन्योलता?
भन्ने प्रश्न त मेरो पनि हो। त्यो अन्यलता चाहिँ माओवादी केन्द्रलाई त्यसै दिएको अवस्था रहेको छ कि नेपाली कांग्रेस र जसपा अहिले मेजर की फ्याक्टर भनेको चाहिँ अहिले यो दुईटा दल देखिएको छ अपार्ट फ्रम माओवादी केन्द्र। तर उहाँहरूको बुझाइ चाहिँ के रहेको छ त भन्दाखेरि माओवादी केन्द्रले समर्थनै फिर्ता लिएको छैन। अस्ति मात्रै पनि अस्ति आइतबार तपाईँहरूको चाहिँ बैठक बस्ने कुरा थियो तर बैठक बस्न सकेन होइन। त्यसबाट चाहिँ निर्क्यौल निकाल्ने हामी समर्थन फिर्ता लिन्छौँ भन्ने जस्तो शुक्रबारसम्म चाहिँ तपाईँहरूले छलफल पनि भएको थियो कुरा पनि भएको थियो। हामीलाई फिर्ता लिन कुनै समय तोक्नु पर्दैन, हामी अहिले पनि फिर्ता लिन सक्छौँ। तर फिर्ता लिएपछि हुने परिस्थिति पनि त हेर्न पर्छ। कसको मुख हेरेर बसेको छ माओवादी केन्द्र अहिले? माओवादी केन्द्रले मुख हेर्ने भन्दा नेपाली कांग्रेस अहिलेको स्थितिमा हेर्दाखेरि दोस्रो लार्जेस्ट पार्टी हो भनेपछि सरकारको चाहिँ सरकारको स्थितिको अर्को सरकार भनेको वेटिङ सरकार भनेर प्रतिपक्षी दललाई भनिन्छ भनेपछि उसको भूमिका के हो त? उसको भूमिका के हो? उसले त भूमिका देखाइसक्यो त। उसले त राजीनामा माग्न थालिसकेको अवस्था रहेको छ। होइन ठिकै छ, पछिल्लो चोटि आएर नेपाली कांग्रेसले आफ्नो संस्थागत निर्णय राजीनामा माग्नेसम्म गरेको छ त व्यवहारमा आउनु पर्यो नि त। राजीनामा माग्ने सँगसँगै अविश्वासको प्रस्ताव ल्याउँछु भन्ने छ त खुसीको विषय हो। भर्खरै मात्रै निर्णय गरेछ उसको पनि पदाधिकारी बैठक बसेर। त्यो खुसीको विषय त्यसले मुलुकलाई एउटा निकास दिएला। सायद त्यही भएर होला लिडरहरूले अब छिटै एउटा निकास निस्किन्छ भनेको। त्यो पनि त 2-3 दिन भइसक्यो। त्यसको कार्यान्वयनको चाहिँ अब सुरुवात त गर्नुपर्ने होला। जसपाको कुरा गरिन्छ उहाँहरू आफै विवादित हुनुहुन्छ। कति अब चाहिँ ती जसपाभित्रका केही लिडरहरूले चाहिँ ओलीलाई समर्थन गर्ने स्थिति पनि हामीले देखिरहेका छौँ। त्यो उहाँहरूले नभने नि व्यवहारले त पुष्टि गरिरहेको छ। त्यो हुँदाखेरि माओवादीले समर्थन फिर्ता लिने कुरा त मलाई लाग्छ यो त आज मात्रै होइन, पोलिटिकल्ली हेर्ने हो भनेदेखि त पुस 5 को घटनाक्रम पछाडि माओवादी त प्रत्यक्षमा गइसक्यो। तपाईँ हेर्नु फिर्ता गइसकेको छ। त्यसले टेक्निकली र कानुनी कुरा गर्ने नि आजको भोलि फिर्ता लिन सकिन्छ। त्यो अर्को चाहिँ केले थापेर बसेको छ माओवादी केन्द्रलाई समर्थन फिर्ता लिनलाई? माओवादीले फिर्ता लिइसकेपछि हाम्रो मूल उद्देश्य के भने केपी ओलीबाट मुलुकको नेतृत्व हुन सक्दैन, सरकारको नेतृत्व भएन। त्यसकारण त्यसको विकल्प खोज्नुपर्छ र यो प्रतिगमनको चाहिँ मुख्य कारिन्दा चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँबाट यो मुलुकले अब के अपेक्षा गर्ने त्यसकारण अर्को सरकार बन्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। अर्को सरकार बन्नका लागि त हाम्रो मात्रै जोड घटाउले पुगेन। त्यसमा नेपाली कांग्रेस र यो जसपा चाहिँ त्यसमा तयार भएर आउनु पर्यो। उहाँहरूलाई भन्नलाई त उहाँहरूले माओवादीले समर्थन किन फिर्ता लिएन भनेर फेरि पनि हामीपट्टि औँलो ठडाउनुहुन्छ। तर औँलो ठडाउनुभन्दा पहिले हामी साँच्चै मुलुकलाई एउटा निकास दिन्छौँ भने नेपाली कांग्रेसले सोच्नुपर्छ। भर्खर सुरु गरेको छ उसले, त्यो कतिको विश्वसनीय छ नेपाली कांग्रेसले व्यवहारमा पुष्टि गर्नुपर्छ। र जसपाले त यस्तो व्यवहार देखाइसकेपछि त अब उहाँहरू त अब ओलीकै सरकारमा जाने जस्तो पनि उहाँहरूका अनौपचारिक औपचारिक कुरा सुन्छौँ हामीले। त्यो भइसकेपछि त हाम्रो मूल उद्देश्य ओलीबाट नेतृत्व हुँदैन सर मुलुकको भन्ने हो। यो विश्वासको सङ्कटै हो। विश्वासको सङ्कट भन्दा नि आफ्नो गुटगत स्वार्थ देख्छु म त। विश्वासको सङ्कट माओवादी केन्द्रले कांग्रेस र जसपालाई विश्वास गर्न चाहेन। माओवादीले नचाहेको होइन, माओवादीले नचाहेको होइन। तपाईँ विचार गर्नुभयो भने पहिले त जब चाहिँ केपी ओलीले पुस 5 को घटना घटाइसकेपछि नेकपा भित्रको माधव कुमार झलनाथ कमरेडहरूको टिम र यता माओवादी नै पहिलो सडकमा आएको तपाईँ हेर्नुहोस्। त्यस कारणले गर्दा माओवादीले विश्वास दिलाउन नसकेको अथवा विश्वास गर्न नसकेको विषय होइन। अहिले चाहिँ कस्तो मुलुकप्रति जिम्मेवार बन्ने कुरा नै त्यहाँ विश्वास त्यहाँनिर टुट्यो। मुलुकप्रति जिम्मेवार बनेर सडकमा त आउनुभयो, कतिपय संस्थागत निर्णय गरेर आउनुभयो, कतिपय प्राय जसपा र चाहिँ नेपाली कांग्रेस जस्तो संस्थागत निर्णय त देखेनौँ। प्रतिगमन नै हो भन्ने कुरा त उहाँहरूको संस्थागत निर्णय त देखिएन नि त। त्यसै सङ्कट त्यहाँनिर हो। अर्कापट्टि औँलो ठडाउनुभन्दा आफूले समीक्षा गर्नका लागि म अनुरोध गर्छु ती राजनीतिक दलहरूलाई। आफूले चाहिँ कसरी समीक्षा गरिरहेको छ माओवादी केन्द्रले? किनभने कतिको दुधको धुलेको छ त भन्ने कुरा चाहिँ यति बेला सबै आम सर्वसाधारणले चाहिँ हेरिरहेको अवस्थामा माओवादी केन्द्रले चाहिँ आफैलाई चाहिँ कसरी समीक्षा गरेको छ? अरूलाई चाहिँ क्वेसन गर्ने माओवादी केन्द्रले पनि त समर्थन फिर्ता लिदिएर चाहिँ त्यो बडकपन देखाएर त्यो राजनीतिक परिपक्वता देखाएर चाहिँ अरूलाई विश्वासमा लिन सकिन्छ कि? अघि पनि भने आम जनतालाई म यहीँबाट के भन्न चाहन्छु तपाईँको सञ्चार माध्यमबाट माओवादीलाई समर्थन फिर्ता लिनलाई 1 घण्टा कुर्नु पर्दैन। 1 घण्टा कुर्नु पर्दैन। विश्वास गर्नु सबैले, जनताले त विश्वास गर्नुपर्छ। सबै राजनीतिक दलले त्यो विश्वास लिइदिन म आग्रह गर्छु। तर निकास के अहिले पनि त प्रधानमन्त्रीले चाहिँ हरेक राजनीतिक दलसँग छलफल गरिराख्नु भएको छ बाहेक नेकपा माओवादी। फिर्ता लियो भने समस्या के आउँछ? फिर्ता लिने बित्तिकै अब फेरि प्रधानमन्त्रीले बहुमत जुटाउने स्थिति पनि हुनसक्छ अथवा उहाँले यो सरकार यो प्रतिनिधि सभा फेरि पनि विघटन गर्दै चुनावको आफ्नै नेतृत्वमा चुनावको घोषणा गर्न सक्नुहुन्छ। त्यसकारण हाम्रो भनाइ के भने ओलीको नेतृत्वमा यो सरकार चल्दैन, यो मुलुक चल्दैन। त्यसकारण उहाँको विकल्प खोजौँ भन्ने छ। उहाँकै निरन्तरता लागि त के अर्थ र भन्नाले त्यो कुराले गर्दाखेरि चाहिँ अड्किरहेको अवस्था रहेको छ। यतातिर चाहिँ समर्थनको नाटक मात्रै मञ्चन गरिएको छ उहाँहरूको तर्फबाट भनेर बुझ्दा हुन्छ। सही।
नेपाली कांग्रेसबाट अपेक्षा चाहिँ के थियो? अघि तपाईँले भन्नुभयो नि अब चाहिँ यो व्यवहारमा देखाउनुपर्छ भनेर। नेपाली कांग्रेस सेकेन्ड लार्जेस्ट पार्टी हो, त्यसकारणले गर्दा उसले भनेको वर्तमान सरकारले काम गर्न नसकेपछि चाहिँ सरकार बनाउनलाई पहल गर्नुपर्ने हो। हाम्रो प्राय चाहिँ यो खालको निर्वाचन प्रणालीमा, यो खालको शासन प्रणालीमा हुँदै आएको त्यही हो। विगतका पनि इतिहासहरू हेर्दा हामी त्यो देख्छौँ। तर नेपाली कांग्रेसले किन त्यसो गरिरहेको छैन भन्ने हाम्रो पनि आशंका त्यहाँ हो। नेपाली कांग्रेसले किन ढिलाइ गर्नु पर्यो? अचम्मको विषय त प्रधानमन्त्री बन्ने कुरामा पनि किन ढिलाइ छ? यहाँ न हो तपाईँको आशंका त यसले नै पैदा गर्यो नि त। यत्रो चाहिँ तपाईँको संविधान मिचिएको छ। नेपाली कांग्रेस पनि लोकतन्त्रको पहरेदार, अझ आफूलाई झन् ठुलो व्याख्या गर्नुहुन्छ उहाँहरू। तर यत्रो लोकतन्त्रमाथि नै, यत्रो परिवर्तनमाथि नै घात भइराख्दा नि उहाँहरू यो घात हो भनेर जाने कुरा संस्थागत हिसाबले। उहाँहरूको बुझाइ चाहिँ के छ भनेदेखि यतातिर चाहिँ अविश्वासको प्रस्तावको लागि हामीले ओके गरिदिउँ, हात उठाइदिउँ भनेदेखि चाहिँ, हात अगाडि बढाइदिउँ भनेदेखि चाहिँ माओवादी केन्द्रले फेरि धोका दिएर चाहिँ केपी ओलीसँग चाहिँ मिल्ने पो हो कि? त्यो कुरा त्यो दिँदैन। नेताहरूले बारम्बार भनिराख्नु भएको छ। उहाँहरूको 1-to-1 छलफलमा त्यो कुरो हुन्छ, समूहगत छलफलमा त्यो कुरो भएका छन्। माओवादीले धोका दिने यहाँभन्दा धोका के पाउनु? माओवादीले मुलुकलाई जुन ढङ्गले अगाडि लानका लागि जुन एउटा प्रतिबद्धता गरेर अगाडि आएको थियो, दुईटा पार्टी बिचको एकता, विशेष गरी पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले बिच एकता भएको थियो। त्यो त अब नेपालमा यता वामपन्थीको कोणबाट, कम्युनिस्ट पार्टीको कोणबाट हेर्दा त अब यो मुलुकमा जनताले धेरै वर्षदेखि, विशेष गरी स्थापना कालदेखि नै अलिक पछिदेखि टुटफुट सुरु भयो। नेपालमा एउटै कम्युनिस्ट पार्टी बनेर मुलुकको नेतृत्व गरेर जाँदा कस्तो हुन्थ्यो होला भन्ने खालको अपेक्षा त आम कम्युनिस्ट पार्टीमा भोट हाल्ने, कम्युनिस्ट पार्टीमा आस्था राख्ने आम नागरिकहरूको थियो। त्यसकारणले गर्दा माओवादीले त्यही एउटा अपेक्षासहित, त्यही उद्देश्यसहित पार्टी एकता गरेको थियो। तर जुन ठाउँमा गएर फेरि पनि नहुनुपर्ने ठाउँबाट नहुनुपर्ने क्रियाकलापसहित पार्टी विघटन गरेर चाहिँ तपाईँको दुईटा पार्टी बनाइदियो। योभन्दा ठुलो धोका के हुन्छ? त्यसकारणले माओवादीले धोका देला भन्ने त होइन, आफै धोका पाएर यहाँ आएको छ। मुलुकलाई जसरी एउटा समृद्धिको बाटोतिर लानुपर्छ भनेर चाहिँ जसरी हामी सबै एउटा त्याग बलिदान गर्न हिँडेका हामी कार्यकर्ता नेताहरू छौँ। हामी एउटा मुलुकलाई साँच्चै एउटा परिवर्तन गर्नुपर्छ भनेर हाम्रो 10,000 साथीहरूको बलिदानी भए पनि हामी यो ठाउँमा आइपुगेका छौँ। हामीले त्यो दिन बिर्सिएका छैनौँ। अहिले पनि हामीसँग हजारौँ शहीद परिवारहरू हुन्छ, घाइते अपाङ्ग, उहाँहरूका हरेकचोटिका अभिव्यक्ति हामी यो सबै बोल्ने कुरा मात्रै भयो कि पुरानो माओवादी केन्द्रको लागि? होइन, माओवादी केन्द्रले जनयुद्धको त्यो मर्म, एसेन्स भन्ने कुरा त बिर्से भन्ने नेपाली जनताको चाहिँ बुझाइ छ। जसै सत्तामा पुगे ठुला ठुला पलङमा, ठुला ठुला घरमा बस्न थालिसकेपछि जनताको समस्या बिर्सिदिए उसले भन्ने बुझाइ नेपाल। त्यो त एउटा कुरा के हुँदो रहेछ भने, हिजो तपाईँलाई उदाहरण दिउँ, म हिजो सामान्य लुगामा गाउँमा हिँड्थेँ। गाउँमा हिँड्दा पुग्थ्यो मलाई, जनताले दिएका लुगा लाएर मलाई हिँड्दा पुग्थ्यो। तर अहिले सदन जान त्यो लुगाले हुँदैन। स्वाभाविक एउटा उदाहरण तपाईँलाई मैले भनेको। मैले पनि के प्र्याक्टिकल उदाहरण हो, मैले यस्तो लुगा लाउनै पर्छ, किनभने त्यसको मर्यादा राख्नै पर्छ। त्यसकारणले गर्दा पलङमा सुते, त्यो खोजी गरौँ। म त तपाईँलाई एउटा कुरा के आग्रह गर्छु भने, आम नेपाली जनताले यी विषयवस्तुलाई अब आरोप मात्र लाउँदैन, तथ्य के हो भन्ने कुरो सबै जनताले खोज्नु। नेपाली जनतालाई के दिए त भन्ने? किन तपाईँ एउटा कुरा बुझ्नुहोस्, अहिले मैले अघि भन्दै थिएँ, तपाईँ अहिले विचार गर्नुभयो भने अहिले घरमा गएर उहाँहरूको जीवन परिवर्तन गर्नका लागि त अझै समय लाग्छ। हेर्नुहोस्, नेपालमा त के रहेछ भने, नेपालमा त छिटै परिवर्तन, छिटै युद्ध भयो, छिटै परिवर्तन भयो। हामीले यसलाई कति सक्यौँ संस्थागत गर्न, संविधान पल्टाएर हेरे हुन्छ। अहिले तपाईँलाई म एउटा महिलाको पनि एउटा लिडर भएको हिसाबले तपाईँलाई म भनिदिन्छु, माओवादीले के दियो भन्ने, माओवादीले केही दिएन भनिराख्नेहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। आज हरेक चाहिँ वार्डमा जानुपर्ने 2जना महिला सदस्य वार्डमा हुनुहुन्छ। हामीले मुख्य कुरा के देख्यौँ भने, जबसम्म काम गर्ने ठाउँमा महिलाहरूलाई, काम गर्ने ठाउँमा तल्लो वर्गलाई, काम गर्ने ठाउँमा त्यो उपेक्षित समुदायलाई नीति निर्माण गर्ने, चाहे गाउँदेखि केन्द्रसम्म नीति निर्माण गर्ने तहमा लगिदिएपछि उहाँले आफै त्यो विषय चाहिँ उठाउन सक्नुहुन्छ। आज तपाईँ हेर्नु नै गाउँमा जानुभयो भने त्यसै गरी तपाईँ अहिले भले अझै पनि हामीले प्रमुख बनाउन सकेका छैनौँ, अध्यक्ष बनाउन सकेका छैनौँ, गाउँपालिका नगरपालिकाहरूको उपमेयर उपाध्यक्षहरू हुन्छ, उहाँहरूले गरेको काम हेर्दा आफैलाई गर्व लाग्छ। त्यो कसले गर्दा भयो? म आज आम नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु। हिजो तपाईँको 47 सालको संविधानले गरेको व्यवस्था, त्यो प्रावधान हामीले हेर्ने हो र अहिले तपाईँको 63 सालको अन्तरिम संविधान हुँदै अहिले संविधान सभाबाट बनेको संविधान पल्टाएर हेर्ने एकचोटि आग्रह गर्छु। फेरि यो भनेको सैद्धान्तिक कुरा भयो। तपाईँ एउटा कुरा बुझ्नु। अर्को कुरा, तपाईँ अहिले संसदमा हेर्नुभयो भने कतिपय, यो तपाईँको टेलिभिजन मार्फत म भनिदिन्छु, संसदमा अहिले पनि कतिपय समुदायबाट, कतिपय जातिबाट आउनुभएका मान्य सांसदहरू राम्रोसँग नेपाली बोल्न सक्नुहुन्न, तर पनि उहाँहरूको प्रतिनिधित्व भएको छ। आम नेपाली जनताले त्यसलाई अलि नबुझेर, अब प्रश्न नबोल्दाखेरि नबुझेर उहाँहरू कतिपय आलोचना गरिराखेको देख्छु म। तर उहाँहरूलाई कहिल्यै तपाईँको चाहिँ बोल्न दिएन।
उहाँ मजदुर हुनुहुन्थ्यो। अझ महिलाको कुरा गर्दा त एकल महिलाहरू हुनुहुन्थ्यो होला। रात दिन हेपिएर बसेको त्यो समुदाय, त्यो जाति, त्यो वर्गबाट पनि त आज आएर संसदमा आएर त्यो चाहिँ कस्तो भइदियो भने नि, जो चाहिँ पावर सेन्ट्रिक छन् नि, पावरको नजिक जो छन् उनीहरूले चाहिँ पहुँच पाए, तर जो चाहिँ आज पनि हामीले दूरदराज बेसी गाउँ सहरमा हेर्ने हो भनेदेखि चाहिँ त्यस्ता महिलाहरू पनि छन् जसले चाहिँ यस्ता अधिकारहरूको कुरा चाहिँ उनीहरूको लागि आकाशको फल जस्तो हुन्छ कि। त्यो भनेको सबै आएर संसद बन्ने कुरा, सबै आएर वार्ड सदस्य बन्ने कुरा, सबै वार्ड अध्यक्ष बन्ने कुरा, त्यो प्रतिनिधि पावरसँग नजिक छ उनीहरू पुगे। त्यो तपाईँ होइन। आज तपाईँ हेर्नुभयो भने, आज संसदमा हेर्नु भने कतिपय गाउँमा बसेका रात दिन खेती किसानी गर्ने महिला सांसदहरू आउनु भएको छ। त्यो पावर होइन, अहिलेको व्यवस्थाले ल्याएको। त्यो व्यवस्था कसले गर्दा प्राप्त भयो, त्यो व्यवस्था हामीले कसरी प्राप्त गर्यौँ भन्ने कुरा एकचोटि जनताले हेर्नुपर्छ। यता कस्तो भयो भने तपाईँलाई भनौँ, माओवादीले उठाएर आएका एजेन्डाहरूलाई सही ढङ्गले हामीले अहिले पनि आम जनतासम्म लान सकेका छैनौँ। तपाईँ विचार गर्नु, हामीले के गर्न सकेनौँ त हाम्रो कमजोरी भयो। तपाईँ हेर्नुभयो भने हामीले ती एजेन्डालाई, हामीले ती विषयवस्तुहरूलाई, हामीले गर्न खोजेका कामहरूलाई हिजो हामी गाउँ गाउँमा बस्थ्यौँ, जनतासँग जान्थ्यौँ, सारा जनतालाई हामीले त्यो कुरा चाहिँ बुझाएका थियौँ। जनताले त्यो कुरो बुझ्नुभयो। यत्रो दमनका बावजुद पनि संविधान सभा हुनुपर्छ भनेर जनता अगाडि आउनुभयो। तपाईँ हेर्नुभयो भने 64मा संविधान सभा निर्वाचनको परिणाम त्यो कारणले त्यो परिणाम आएको हो। तर पछि के भयो, हाम्रो पनि कमजोरी के भयो भने पार्टीले बेलैमा सबै कार्यकर्ताको सही ढङ्गले व्यवस्थापन गर्न सकेको हुन्थ्यो नि। पार्टी कार्यकर्ता सङ्गठन निर्माणमा लाग्थे। यहाँ त कस्तो भयो भने अब माथि आउँदाखेरि अब माओवादी अब एउटा चाहिँ बहुमत पनि थिएन। पहिलो संविधान सभामा बहुमत पनि थिएन, लार्जेस्ट पार्टी थियो तर बहुमतवाला पार्टी थिएन। त्यस कारणले कतिपय कुराहरू निर्णय गर्नका लागि अप्ठ्यारो हो। कानुनी हिसाबले कानुनी राज्यको दायराभित्र आइसकेपछि चाहिँ कतिपय निर्णय गरेर आम कार्यकर्ता, आम जनतालाई हामीले यो है भनेर दिन सक्ने अवस्था थिएन। तर त्यतिकै बिचमा पनि तपाईँलाई माओवादीले गरेका काम तपाईँ विचार गर्नुहोस्। हामीले एकचोटि बाबुराम अर्थमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएका बेला सायद हुनुपर्छ, त्यतिखेर हामीले साना किसानहरूको ऋण मिना गरेका छौँ। तपाईँ विचार गर्नु, त्यो बेलामा आफू झापामा बसिरहेका बेलामा साना किसानहरूको, चिया किसानहरूको चाहिँ सबै जग्गा लिलामी हुने स्थिति थियो। यो काम गर्ने फेरिस्ता चाहिँ यति बेला किन प्रस्तुत गर्नुपर्ने अवस्था आयो भने नि, होइन, माओवादी केन्द्रले गरेको काम कारबाही प्रति जनता विश्वस्त छैन र अहिले आएर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र उनका निकटतम व्यक्तिहरूले अझै पनि सम्भवतः संसदमा पनि गोकुल बास्कोटाले चाहिँ कुरा उठाउनु भयो, मेलम्ची आएन कि, बाटो बनेन कि, यो भएन कि, त्यो भएन कि भनेर चाहिँ उहाँले कामको फेरिस्त निकाल्नुहुन्छ। त्यो मानेमा हेर्ने हो, त्यसरी दाजेर हेर्ने हो भनेदेखि त प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल त धेरै ठिक रहेछ नि त भनेर पनि एउटा मास चाहिँ क्रिएट भइरहेको छ कि। त्यो त झुट त जतिसुकै बोले पनि त्यो झुटै हो। मेलम्चीको कुरा गर्ने हो भने त यसको इतिहास पल्टाएर हेरियो, राजा वीरेन्द्रले 46 सालभन्दा अगाडि नै सपना देख्नु भएको थियो। हामीले यहाँ कुनै बात, कुनै सिद्धान्त, कुनै दृष्टिकोण, कुनै व्यक्तिलाई हामीले राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। त्यसपछि बनेको पहिलो चाहिँ अन्तरिम सरकारमा कृष्ण प्रसाद भट्टले त्यो कुरा उठाउनु भयो। पछिका प्रधानमन्त्रीहरूले, त्यतिखेरको विभागीय मन्त्रीहरूले केही काम अगाडि बढाउनुभन्दा बढी त्यहाँभित्रको चलखेल तपाईँ हामी सबैलाई थाहा छ। अहिले पछिल्लोचोटि त्यसपछि तपाईँ विचार गर्नु, त्यसपछि दोस्रोचोटि प्रचण्ड कामरेड प्रधानमन्त्री हुँदाखेरि यति धेरै काम भएको छ, त्यसलाई प्रचार गरिन। यो कस्तो रहेछ भने काम गर्ने कालु, मकै खाने भालु बने जस्तो। हामी चाहिँ के रहेछौँ, लुरु लुरु झोला भएर काममा निस्किँदा रहेछौँ। हामी चाहिँ त्यो 1000 सत्य हुँदा पनि त्यो सत्यलाई स्थापित गर्न नसक्ने हाम्रो बानी रहेछ। कसैको चाहिँ के रहेछ, 1000 झुटो त त्यो झुटलाई पनि सत्य बनाउने खालको त्यो क्षमता हुनुपर्छ। यो क्षमता हाम्रो नपुगेको भन्नु पर्यो। त्यसपछि तपाईँ हेर्नुहोस्, बिनाजीसँग अस्ति मात्रै कुरा भयो मेरो, मन्त्री भएकै बेला बिनाजी के गर्दै हुनुहुन्छ भने, दिदी मेरो त यस्तो छ नि, दिदी मेरो त यस्तो छ नि, मेलम्ची मेरो पहिलो ध्यान छ नि भनेर उहाँका त्यस्ता खालका योजनाहरू हामी सुन्छौँ। उहाँकै कार्यकालमा के भयो भनेर पनि त नेपाली जनतालाई त थाहा छँदै कस्ता कस्ता किसिमका चाहिँ कम्पनीका कुराहरू आएर लफा भएन र ती कुरा आए, ती कुराका बावजुद पनि काम त अगाडि बढ्यो। ती कुरा थिए। तपाईँ एउटा विचार गर्नु, नेपालमा चाहिँ अहिले हेर्ने हो भने कुनै पनि ठाउँमा त्यस्ता खालका चलखेल नभएका हुँदैनन्। यो एउटा ठाउँबाट मात्रै त्यो चलखेललाई हामीले रोक्न सक्दैनौँ। तपाईँलाई म यही रेडियो टेलिभिजन मार्फत के भनिदिन्छु भने, चलखेलका नयाँ चाहिँ श्रृङ्खलाहरू, नयाँ विधिहरू रचिँदैछन्। त्यो कुरा कुनै दिन हामी उजागर गरौँला। अहिले नेपालमा हेर्ने हो भने त्यस्ता खालका भ्रष्टाचारका, त्यस्ता खालका तस्करीका, त्यस्ता खालका बिचौलियाहरूले चाहिँ नयाँ ढङ्गले अहिलेमा सबै तपाईँलाई राख्दिनँ, पछि पुष्टि हुँदै जाँदा यहाँ हो भनेर भनौँला। तर ती सबैका बावजुद पनि त चिरेर राखे मेलम्चीको चाहिँ त्यत्रो काम अगाडि बढाएको त हो नि त। फेरि उहाँले अब केही समय काम गर्न पाउनु भएको थियो नि त, त्यो त स्थिति त उहाँले त
आज मेलम्चीको पानी काठमाडौँ जानु त उहाँको त सपनै थियो। मेरो कुरा भइरहेको त विनयजी, विनयजी तपाईँ महिला हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यस कारण तपाईँले यो काम गर्नै पर्छ है भनेर हामीले शुद्ध उहाँलाई सुझाव दिइरहेका थियौँ। तर अन्तमा चाहिँ कस्तो स्थिति भयो भन्दा उहाँलाई टुटी खोल्ने स्थिति भयो। र अर्को उदाहरण तपाईँ हेर्नु, अहिले तपाईँ म झापा अस्ति बस्दाखेरि त्यहाँ गाउँमा चर्चा भयो, बत्ती जान्छ कुलमान चाहियो, हामी बाटोमा लाएर निस्केर नारा लगाऊ भने बच्चाहरू पढिरहेका बच्चाहरू त्यसो भन्यो भन्दा आखिर नेपालमा लोड सेडिङको अन्त्य हुन्छ कसैले कल्पना गराएको थियो? कसैले कल्पना गराएको थियो? हामीलाई थाहा थियो, कतिपय अवस्थामा हामी देख्थ्यौँ। तर त्यसलाई मात्रै व्यवस्थापक चाहिँ सही हुने र त्यो व्यवस्थापकलाई सही ढङ्गले संरक्षण गर्ने राजनीतिक नेतृत्व हुँदा त आखिरी कल्पना नगरेको विषयवस्तु त कसले गर्दा भयो? आखिर त्योभन्दा अगाडिको सरकारले तपाईँलाई म एउटा कुरा भन्छु, तिनै कुलमान घिसिङलाई चिलिमेबाट कसरी गलत्याएको थियो र चाहिँ 2 वर्ष ल्याएर चाहिँ विद्युत प्राधिकरणमा मन्त्रालयलाई फाजिलमा राखेको कुरो हामीलाई बिर्स्या छौँ। यो कसको सरकार थियो त्यतिखेर? को थियो सरकार? त्यो विभागीय मन्त्रालयको नेतृत्व कसले गरेको थियो? तपाईँ हेर्नुहोस्। आखिर त्यही कुलमान घिसिङलाई उनीभित्रको क्षमता, उनीभित्रको प्रतिभा चिनेर ल्याउनु पनि त नेतृत्वको कुशलता होइन? लेखित उनलाई सपोर्ट गरेपछि आखिर लोड सेडिङ त अन्त्य भयो नि त। तर फेरि अहिले के छ, काठमाडौँमा त्यति बत्ती जाँदो रहेनछ। मैले अनुभूति गरेँ, म 2-3 दिनमा काठमाडौँ पछि अलि धेरै फिल्डमा छु। आधी घन्टा जान्छ, कोही बेला 1 घन्टा जान्छ, कोही बेला 4 घन्टा जान्छ, मान्छे आतेश छन् अहिलेकामा। त किन हिजो कुलमान घिसिङ एउटा राम्रो व्यवस्थापक हुँदा र त्यसलाई गाइड गर्ने पोलिटिकल लिडर सही हुँदाखेरि लोड सेडिङ अन्त्य भयो। 18 घन्टा 16 घन्टा लोड सेडिङमा बसेका तपाईँ हामी हौँ। तर अहिले आएर किन लोड सेडिङ हुँदैछ? त्यस कारण हिजोको लिडरसिप सही थियो भन्ने कुरो त त्यहाँबाट पनि पुष्टि हुन्छ नि। यी गरेका काम चाहिँ मैले भने नि, हामीले 1000 सत्य तपाईँ विचार गर्नुहोस्, मुलुकमा गणतन्त्र आउँछ, मुलुकमा संविधान सभाबाट संविधान निर्माण गर्न सकिन्छ, मुलुक चाहिँ तपाईँको एउटा चाहिँ अगाडि बढ्न सक्छ। एकात्मक शासन प्रणालीबाट चाहिँ अब हामी सङ्घात्मक शासन प्रणालीमा जान्छौँ। 10,000 मान्छे केका लागि मारिए? तपाईँ हेर्नु, यही एजेन्डाका लागि होइन। हामी हिजो पनि इमान्दार थियौँ, हामीले जति सक्यौँ अहिले संविधानमा ल्याएर विश्वमा कहीँ पनि तपाईँ हेर्नुहोस् त्यो लिडरसिपले यसरी उठाएका एजेन्डालाई संस्थागत गर्ने कार्यान्वयन गर्ने ठाउँमा प्रायः कुनै पनि मुलुक अगाडि बढेका छन्। हाम्रै मुलुकमा प्रचण्ड कामरेडको नेतृत्वमा हामीले त्यो गऱ्यौँ र अहिले संविधान पल्टाएर हेर्नका लागि म आग्रह गर्छु। तपाईँ यसो भनिरहनु भएको छ होइन, तर कस्तो विचित्र चाहिँ के हुँदो रहेछ भनेदेखि जो प्रचण्डसँग नजिक भयो नि उनीहरूले चाहिँ के भन्दो रहेछन् भने प्रचण्डले अथवा प्रचण्ड नेतृत्व गरेको चाहिँ माओवादीले चाहिँ गर्न चाहिँ केही पनि सक्दैनन्, यिनीहरू खालि ठुला कुरा मात्रै गर्ने हुन्। त्योदेखि बाहेक आएर सबैभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ त भने बाबुराम भट्टराईले पनि भने सबैभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ त भन्दा प्रचण्डभित्रै छ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि आए। त्यो कति आरोपका अभिव्यक्तिहरू होलान्? मैले अघि भने हाम्रो पार्टी, हाम्रा लिडर, स्वयं हामी पनि खुल्ला छौँ। हामीलाई आएर कसैले हाम्रो तथ्य के हो भनेर खोज्छ भने हामी देखाउन तयार छौँ। त्यसकारण म आम जनतालाई कसैले विरोधका लागि विरोध गर्छ भनेदेखि त त्यो विरोधको हामी जवाफ पनि दिँदैनौँ। तर आम नागरिकमा त्यो भ्रम परेको मलाई पनि अनुभूति हुन्छ, मलाई पनि त्यस्ता खालका तपाईँले प्रश्न गर्नुमा आम नागरिकले प्रश्न गर्नुहुन्छ। तर एउटा कुरा के हो भने हिजोदेखिको तथ्य, हिजो अरू लामो जानु पर्दैन। हामीले 46 साल पछाडिको चाहिँ प्रजातान्त्रिक शासन प्रणाली भनेर यो त्यतिखेरको राज्य व्यवस्थालाई भनिन्थ्यो। त्यहाँदेखि यता नै हेर्ने हो भने विशेष जनता सुरु गरेर आइसकेपछि जनतामा उठाएका मुद्दाहरूलाई हामीले जसरी सेटलमेन्ट गऱ्यौँ सबै सेटलमेन्ट हुन सकेनन्। त्यसले गर्दा कतिपय आशंकाहरू पैदा भए। तर जसरी सेटलमेन्ट गरेर संविधान निर्माण गऱ्यौँ, संविधान सभाको कुरा कसले उठायो? तपाईँ प्रश्न, तपाईँलाई नै मेरो प्रश्न, आम नागरिकलाई प्रश्न, यो त हामीले उठाएको। हामी त 10,000 को चाहिँ बलिदान त त्यही संविधान सभाका लागि पनि, गणतन्त्रका लागि पनि, राजतन्त्रको अन्त्य भन्यौँ हामीले। भलै राजतन्त्रका पक्षधरहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई उहाँहरूले आफूले बुझ्नुभएको छ, तर हामी त गणतन्त्रवादी हौँ नि त। त्यो कुरालाई हामीले ल्याएर चाहिँ आज व्यवहार त गणतन्त्र आउनु नै अभिशाप भयो, संहितामा जानु नै अभिशाप भयो भन्ने किसिमको बुझाइ छ कि? संहिता भनेको गलत ढङ्गले व्याख्या भयो। हामीले संहिताको कुरा उठायौँ, गणतन्त्रको कुरा उठायौँ, जुन अभिष्टका साथ हामीले उठाएका थियौँ। मैले अघि भने नि त्यसलाई व्यवस्थित ढङ्गले तल लान पनि सकिएन। 64 बेला ठुलो पार्टी भयो, बहुमत हामीले प्राप्त गर्न सकेनौँ। निर्णय गर्ने बेला हामीले कतिपय नसकेकै हो त्यो बेला। तर चाहिँ के हो भने संहितालाई यहाँ कसरी व्याख्या गरियो भने संहिता यो छोटो छ, लामो त कोही दिन बहस गर्नु तपाईँसँग। संहिता भनेको चाहिँ जातीय राज्यको परिकल्पना गरियो। जातीय राज्य त्यो समुदायको चाहिँ त्यहाँ त्यो टेरिटोरीभित्र बस्ने सबै समुदायको राज्य हो। हामीले किन त्यो जातका त्यतिखेर जातीय
पहिचानका कुरा उठायौँ भन्दा जुन ढङ्गले नेपाल एकीकरण अथवा त्योभन्दा अगाडि ती जातिहरूमाथि जुन दमन गरेर ल्याइयो उहाँहरूको भावनालाई हामीले सम्मान गर्नुपर्छ र त्यो टेरिटोरीभित्र बस्ने सबैको राज्य हो है भन्ने हामीले जातको नाममा राजनीति गर्ने माओवादी भनेर पनि कुनै बेला चाहिँ टाइम लागेको छ। तपाईँ एउटा कुरो विचार गर्नु, जातको आधारमा त हामीले शासन गरेनौँ, हामी त सबै जातिलाई समान अधिकार हुनुपर्छ भने यहाँ त आगो लगाइदिनु भयो त्यतिमै चाहिँ सीमित भयो क्या, त्यसबाट चाहिँ कुनै पनि निर्ख्यौ चाहिँ निकाल्न सकेन, उल्टै फाटो चाहिँ सृजना गरिदियो भन्ने बुझाइ। त्यसरी नबुझौँ, जातीय राज्य त एक जातीय राज्य त हिजो थियो। तपाईँ विचार गर्नु, हिजो शाहवंशीय र त्यो शाहवंशीय एउटा नस्लभित्र शासन गर्नुपर्छ त हिजो थियो। त्यो शासकले के गर्यो तपाईँ विचार गर्नुहोस्, आज पनि तपाईँ विचार गर्नुहोस्, मधेसमा तपाईँ विचार गर्नुहोस् न, हामीलाई थाहा छ नि मधेसमा के हुन्छ, दमनका प्रकृतिहरू कस्ता छन्। अलि पहाडतिर आएर हेर्नुहोस्, विगतमा पनि थिए आज पनि छ। हो तपाईँलाई मैले यो कुरालाई तपाईँ विचार गर्नुहोस्, आज मुलुक किन समृद्ध हुन सकेन भन्दा कारण यहाँ छन्। त्यस कारण सम्पूर्ण नेपाली जनताले यो मुलुक मेरो हो भन्ने भावनाको विकास नगर्नु मुलुक समृद्ध हुँदैन। विश्वका धेरैवटा उदाहरण छन्, हामीले त्यही गर्न सम्पूर्ण चाहे त्यो सानो जनसङ्ख्या भएको कुनै जात नहोस्, त्यो जातलाई सुत्तै मुलुक मेरो हो भन्ने भावना, राष्ट्रप्रतिको भावना त्यो जगाउनका लागि हामीले एउटा संहिताको कुरा गरेको थियौँ। फेरि संहितासँग पहिचानको कुरा उठायो, मान्छे त म पनि पहिचान खोज्छु के, म महिला हुँ, यो संहिताको परिभाषा जसरी लाउनु पर्छ लाउन खोज्दै थियौँ हामीले, त्यसलाई चाहिँ के गरियो भने अन्त ट्विस्ट गरियो, त्यसलाई हामीले पनि सही ढङ्गले व्याख्या गरेर अझ जान सकेनौँ। र हामीले उठाउन खोजेको विषयवस्तुहरू चाहिँ जता ट्विस्ट गर्न खोज्यो त्यसले कतिपय भ्रम पारो। अब हामी के गर्छौँ भने हामीले उठाएका विषयवस्तु यी हुन् भनेर हाम्रो केन्द्रीय समितिको बैठकमा त छलफल भइरहेको छ। हामीले हिजो उठाएका विषयवस्तु दरोसँग हामीले जनतालाई बुझाउन सक्यौँ भने जसरी हिजो हामीले त्यत्रो एउटा सङ्कटका बेला साथीलाई जनतालाई फेरि होइन भनेदेखि तपाईँहरूलाई साथ दिएको बाबुराम भट्टराई, वैद्य, विप्लव सबैजनाले त तपाईँहरूको साथ छोडिसके, अहिले त बादलले पनि छोडिसकेको अवस्था रहेको छ, केपिबल त भइहाल्यो। त्यो विश्वासकै सङ्कट के तपाईँहरूबाट केही अपेक्षा नभएर त्यसो भाव हो कि व्यक्तिको प्रश्न होइन। तपाईँ विचार गर्नुभयो भने व्यक्ति कहाँ पुग्छ भन्ने कुरा त विश्व चाहिँ कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट आन्दोलन बाहिर गरेर राजनीतिक आन्दोलन राजनीतिक पार्टीहरूमा पनि हेर्नुभयो भने उति इन्डियामा जान सक्नुहुन्छ। 30 वर्ष त पार्टी निर्माणमा लागेका नेताहरू अन्तत गएर चाहिँ अब त्यो अन्त गएर चाहिँ त्यो च्युत भएका स्थितिहरू पनि छन्, इतिहास नामायित भएका घटनाक्रमहरू छन्। अब अहिले त्यस कारणले गर्दा कतिपय अवस्थामा अहिले तपाईँले नाम्नेका नेताहरू कतिपय अवस्था अन्यलता कतिपय आशंकाका कारणले बाहिर बस्नु भएको छ। मलाई लाग्छ यो बिचका अब त माओवादी धारले यहाँभन्दा चेत्ने र यहाँभन्दा भोग्ने केही पनि छैन। कमरेड मोहन वैद्य बाहिर सन्तुष्ट हुनुहुन्न, विप्लव पनि हिजो युद्ध गर्छु केही नगर्छु भनेर जानुभएको, फेरि शान्ति प्रक्रिया फर्केको प्रधानमन्त्रीले लिएर आउनुभयो, तपाईँले त फकाउनै सक्नु भएन नि। त्यो पनि आफ्नो विषय छ। प्रधानमन्त्रीले हिजो चाहिँ के अरे दमनको नीति लिँदा नै हामीसँग सल्लाह भएको। तपाईँलाई हामीले अध्यक्ष आफ्नै काखमा खेलाएको विप्लवलाई प्रचण्डले फकाउन सकेन, प्रधानमन्त्रीले फकाइदिनु। फकाउने प्रश्न होइन। तपाईँलाई के भयो भने हामीले यो विषय प्रचण्डसँग गऱ्यौँ, लगभग हामीलाई थाहा पनि थियो उहाँहरूलाई दमनको नीति लिइराख्दा, विप्लव कामरेडहरूको पार्टीलाई दमनको नीति लिइराख्दा अहिले नगरौँ है भनेर प्रचण्डले भनिराख्नु त हामी पनि यो कुरा तपाईँ विचार गर्नु। चाहे कुमार पौडेलको हत्या सर्लाहीतिर हुँदा हामीले संसदमा सबैभन्दा बढी यसको विरोध गर्ने हामी हो। त्यतिखेर दमन गर्ने र मान्छे मार्न लाग्ने प्रधानमन्त्री केपी ओली, राजनीति पनि यस्तो फोहोरी खेलिन्छ। यो बारेमा नि कहिलेकाहीँ यसो सोचिन्न प्रधानमन्त्री त बडा परिपक्व खेलाडी रहेछन् भन्ने लाग्दैन? अलिकति आला काचा भयो कि माओवादी भन्ने जस्तो भन्दा पनि इमान्दार हुन्, टिकडम र चाहिँ त्यो छुले नजान्ने हुन् माओवादीहरू। मैले अघि भने 1000 सत्य हुँदा नै झुट त्यो प्रचार गर्न नसक्ने, स्थापित गर्न नसक्ने, 1000 झुटलाई पनि तपाईँको चाहिँ सत्य बनाएर लान सक्ने यो आफ्नो खुबी क्षमता। तर त्यसलाई चाहिँ दक्षता भनिँदैन। त्यसलाई दक्षता भन्यो भने फेरि पनि हाम्रो मात्रै प्रश्न होइन, आम एउटा स्वाभिमानी धारा, आम एउटा सत्यको पक्षमा उभिने माथि अन्याय हुन्छ। माओवादीको मात्रै प्रश्न होइन, हामीलाई कस्तो स्थिति बस्यो भने के कुरालाई स्थापित गर्ने भन्ने मूल प्रश्न हुन्छ। त्यस कारणले गर्दा म अघि विप्लवका कुरा गर्दै थिएँ। तपाईँको शान्ति प्रक्रियामा अथवा यो चरणमा ल्याउनका लागि पनि कुनै छलफल भएन होइन। हिजो दमन गर्नुहुन्न, हामीलाई त माया थियो नि, पोलिटिकल्ली पनि केही उहाँ एउटा धारणासहित अन्त जानुभएको छ। हिजो सँगै हिँडेका साथीहरू चाहिँ को हत्या भइरहेको थियो, हाम्रो मन कति रुन्थ्यो होला। हामी सदनमा शुद्ध बोल्यौँ, हामीले साथीहरूको चाहिँ जेलमा भएका साथीहरू भेट्न गयौँ कसो। तर के हो त भन्दा विप्लव कामरेडले नि त कुरो सोच्नु पर्थ्यो, उहाँले पनि सोच्नु के सोचेर आउनु भएको छ। मेरो उहाँसँग भेट भएको छैन, उहाँलाई म प्रश्न गर्दिनँ। तर प्रधानमन्त्री ओलीले
राजनीति गर्नु यस्तो छिचोरो पाराले राजनीति त्यसलाई परिपक्वता र दक्षता बनिँदैन। एउटा परिपक्व राजनीति लिडरले त हिजो किन चाहिँ दमन गरियो? आखिरी मरे नि त साथीहरू, दर्जनौँ साथीहरू मरे। अहिले पनि तपाईँ एउटा अनौठो विषय छ। अहिले तपाईँ विचार गर्नु, अहिले नै पनि विप्लव कामरेड र ओली प्रधानमन्त्रीको चाहिँ जुन सम्झौता भएर चाहिँ विप्लव कामरेड वार्तामा आउनु, अहिले पनि त जेलमा बसेका साथीहरू त छुट्या छैनन्। अस्ति मात्रै 5 तारिक ताप्लेजुङमा एकजना साथी फेरि पक्राउ परिराख्नु भएको छ। त्यो कुरा विप्लवजीले चाहिँ तपाईँको चाहिँ समीक्षा गर्ने विषय हो। ओलीकै मनबाट त त्यही थियो। विप्लवसँग गरेको सहमति चाहिँ कार्यान्वयन गरेर उहाँले जेलमा भएका साथीहरू छोड्नु पर्थ्यो पर्दैन त? अहिले पनि हाम्रा माइला लामाहरू जेलमै हुनुहुन्छ, हेमन्त प्रकाश ओलीहरू जेलमै हुनुहुन्छ। यस्ता विषयवस्तुलाई परिपक्वता भन्ने कि टिकडम भन्ने? टिकडमले कति दिन नेतृत्व चल्छ, कति दिन मुलुक चल्छ? यही हो त हामीले समग्रमा प्रश्न गरेको, यही होइन? लगभग हामी सबैको अलि अध्ययतिर आइरहेका छौँ। अझै पनि नेपाली जनताले अब माओवादी केन्द्रले लिने रणनीति चाहिँ के होला भन्ने चाहिँ एउटा अपेक्षा गरेर बसिरहेको छ। अस्तिसम्म समर्थन फिर्ताको कुराले चर्चा पाएको थियो। अब चाहिँ फेरि तपाईँको कुरा सुन्ने हो भनेदेखि नेपाली कङ्ग्रेस र जसपाको मुख ताकेर बसेको हो कि भन्ने जस्तो फिल पनि हुन्छ। भन्दाखेरि अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? ठ्याक्कै जसपा पनि नेपाली काङ्ग्रेस पनि एउटा मुलुकप्रति साँच्चै गम्भीरताका साथ सोचेको हो भने आउनुपर्छ, एक ठाउँ बस्नुपर्छ, आएर चाहिँ मुलुकमा अहिले सरकारको विकल्प खोज्नुपर्छ। त्यसैमा मुलुकको हित छ, किनभने ओलीबाट मुलुकको नेतृत्व हुँदैन भन्ने कुरा त उहाँहरूको पनि। अब काङ्ग्रेस र जसपाको मुख नताकिकन स्वविवेकले निर्णय गर्ने बेला भयो। स्वविवेकले निर्णय गर्दा अङ्कगणित रूपमा हाम्रो पुग्दैन। यसरी त झन् बढी चाहिँ डिरेल हुँदै गयो नि त राजनीति, होइन र? यो त डेडलक लाग्दै गयो नि। यो त हाम्रो मात्रै दायित्व होइन नि त, मुलुकलाई निकास दिने कुरा त हाम्रो मात्र। तपाईँ एउटा कुरा लोकतन्त्रप्रति साँच्चै विश्वास गर्ने हो भने, मुलुकको चाहिँ साँच्चै आत्मादेखि नै मुलुकको हित चाहने हो भने भइरहेको प्रतिनिधि सभालाई विघटन गर्ने प्रधानमन्त्री ओलीको यो कदमलाई साथ दिन नैतिकताले दिन्छ? मेरो पनि त प्रश्न हो नि त। नैतिकताले दिन्छ? त नदिइसकेपछि त्यो नैतिकताले साँच्चै भन्नुहुन्छ नि त प्रधानमन्त्री ओलीलाई यो प्रतिनिधि सभामा आउने र चाहिँ फेरि पनि प्रक्रिया अगाडि बढाउने नैतिकता थिएन। यदि नैतिकता भएको चाहिँ हो भने राजीनामा दिनु पर्थ्यो र बाटो खोल्नु पर्थ्यो। त्यो पनि नगर्ने, नेपाली काङ्ग्रेसले राजीनामा माग्छौँ भन्दैछ, त्यो पनि दिन तयार छैनन् ओली। मान्छे अहिले पनि यहाँभित्र टिकडमै गरिराख्ने हो भने आज पनि गोकुल बास्कोटाले भन्नुभयो कि विश्वास त्यस्तै अविश्वास हो भनेदेखि त विश्वासको मत फिर्ता लिइदिनुहोस् न त, तपाईँलाई कसले रोक्या छ र भन्ने किसिमले चाहिँ अभिव्यक्ति दिनुभयो। त्यो खालको बचकना भन् त राजनीतिमा चल्दैन। कसले के भन्यो त्यो खालको तुच्छ, त्यो खालको चाहिँ त्यो खालको अभिव्यक्ति त उहाँहरूको आफ्नो स्कुलिङै रहेछ, त्यसका त म केही पनि भन्दिनँ। त्यो खालको बचकनापन भन्छु त्यसलाई म। त्यतापट्टि नजाउँ, छोडिदिनुहोस्। तर मूल कुरो के हो भने यो खालको शासकीय प्रणालीमा अहिलेको सरकारको नेतृत्व गरिरहेको जो नेतृत्व छ, जो टिम छ, त्यसले मुलुकलाई अधोगतितिर लग्यो। मुख्य चिन्ता हामीलाई के हो भने यत्रो लडेर हामीले मात्रै होइन, संविधान सभा मार्फत संविधान हुनुपर्छ, बन्नुपर्छ। कसैले छाप लाएर दिएको संविधानले मुलुक न्याय गर्दैन। 7 सालमा उठ्या विषय रहेछ नि त। त्यसलाई हामीले पुनः बिउत्याएर संविधान सभाबाट पहिलो संविधान सभालाई त्यसै गरी विघटन गरियो, दोस्रो गरौँ भनेर सहेर धेरै कुरा पचाएको छ माओवादी त्यतिखेर, र सबैसँग छलफल गरेर आफ्नो एजेन्डालाई कार्यान्वयन गरी छाड्यो। अब यत्रो एउटा लोकतन्त्रप्रति विश्वास गर्ने हो भनेदेखि त र साँच्चै लोकतन्त्रको रक्षा गर्ने, अहिलेको परिवर्तनको रक्षा गर्ने, अहिले चाहिँ जे संविधानमा उल्लेख भएको छ त्यो अनुसार मुलुकलाई अगाडि लाने भन्ने हो भनेदेखि त आउनु पर्यो नि त। सबैले ओलीको त कुरा छोडिदिउँ, प्रधानमन्त्री ओलीको त म त्यता विश्वासै गर्दिनँ, त्यता छलफलै नगरौँ। तर जो लोकतन्त्रका पहरेदार भनिरहेका राजनीतिक दलहरू र मधेसमा बसेर मधेसीमाथि यत्रो तपाईँको चाहिँ मधेसका समुदायमा यत्रो दमन भइरहेको छ, त्यहीँबाट प्रतिनिधित्व गरेर आउने राजनीतिक दलहरूले सोच्ने बेला यो हो कि होइन? उहाँहरूले यो त मैले अघि भने हामीसँग गणितीय हिसाबले सङ्ख्या पुग्थ्यो भने 1 घन्टामा कुर्ने थिएनौँ। तर फेरि सरकार निर्माणका लागि जो टेक्निकल्ली जो काम गर्नुपर्छ त्यो त हामीले मात्रै सकेनौँ नि त। त्यस कारणले गर्दा हामीले यसलाई पोलिटिकल्ली सबैसँग चाहिँ आह्वान गर्ने हो। हामीले सबैसँग कुरा मुलुकलाई अगाडि लैजाउँ, मुलुकलाई यो चाहिँ एउटा अधोगतितिर नलैजाउँ, भएका अहिलेका हाम्रा उपलब्धि संस्थागत थप अगाडि बढौँ, हामीले त्यहाँ आह्वान गर्छौँ। आफूले चाहिँ समर्थन फिर्ता लिएर अनि त्यसपछि चाहिँ यो के भन्छ नेपाली कङ्ग्रेस र जसपासँग मिलेर अगाडि बढ्दा चाहिँ के हुन्छ? त्यहाँनिर चाहिँ के कुराले यो छलफल भनेको कुरा त सम्भवतः पुस 5 देखि आजसम्म, अझ भन्नुपर्दाखेरि चाहिँ पुनर्स्थापित संसददेखि आजसम्मको निकै टाइम फ्रेम पो भयो त। स्थिति निकै जटिल छ। छलफल भन्दा तपाईँ अहिले हेर्नुभयो भने अहिले जे संविधान निर्माण भएर कानुनी हिसाबले राजनीति हिसाबले मुलुक अगाडि बढिरहेको छ, त्यहाँमाथिको प्रहार भनेको चान्चुने प्रहार होइन। हामीलाई के थाहा हुन थाल्यो भने अहिलेको सरकारको नेतृत्व र केही शक्ति, ती शक्तिलाई यो उपलब्धिले मन परेको छैन।
हिजोका उखान तुक्कामा कतिपय विषयवस्तुहरू हामीले देख्यौँ। गणतन्त्र प्राप्त गर्नु भनेको त अब कता कता पुग्नु घाडा चढ्नु के हामीले त त्यो खालको अभिव्यक्ति पनि सुन्थ्यौँ। त्यही लिडरसिप चाहिँ अहिले भइराख्दा उसलाई यो उपलब्धि मन परेको छैन। उनीको नेतृत्वमा सिङ्गो उपलब्धिहरूलाई यो आम दलित महिला उपेक्षित वर्ग समुदाय यहाँका हरेक चाहिँ नेपालीले बुझ्नुपर्ने कुरो के हो भने यही सरकार र यसको नेतृत्वले सिङ्गो उपलब्धि धराशायी पार्न खोज्दैछन्। हामीलाई त्यो अनुभूति भएको छ। त्यसको हामीलाई पहिले नै थोरै अनुभूति त भएको हो। त्यसको उदाहरण तपाईँलाई यो सरकारले योभन्दा अगाडि 3टा बजेट ल्याएको छ। बजेटमा केन्द्रित भएर हामी सांसदहरूले छलफल गरिराख्दा त्यहाँ जसरी हामीलाई बोली बन्द गराइन्थ्यो त्यो जसरी बजेट चाहिँ मुलुकको विकासका लागि सुखी नेपाली समृद्ध नेपाल भनेर जो नारा ल्याइएको थियो नारा अनुरूपको बजेट आएन। नआइसकेपछि यो सरकार त्यो वर्ग त्यो समुदाय नेपाली जनताप्रति कति उत्तरदायी छ भन्ने कुरा त हामीले संसदमा बोलेका पनि थियौँ र कतिपय अवस्थामा त हामीलाई बोल्न बन्देज पनि लगाइन्थ्यो व्हिप लगाइन्थ्यो तर पनि हामीले बोल्न छोडेनौँ। एउटा उदाहरण तपाईँलाई र त्यसको चाहिँ अझ प्रष्ट उदाहरण त प्रतिगमन पुस 5 को घटना हो भने चाहिँ अहिले यो सरकारबाट काम हुँदैन है भनेर चाहिँ तपाईँको कुनै व्यक्तिगत हिसाबले कुनै समूहगत हिसाबले जसरी राजनीतिक दलहरू नागरिक समाजहरू सिंह मुलुक चाहिँ त्यहाँ आइसकेपछि त्यसको प्रतित्व गरेर राजनीतिक दल आइसके त्यति त इमान्दारी त राख्नुपर्ने होला नि त। अब यतातिरको छलफलले चाहिँ कहिले चाहिँ निर्क्यौले निकाल्ला त? अब लागिराख्नु भएको छ। अब अस्तिकै दिन मात्रै सायद 2-3 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसले अब सरकार दिएको चाहिँ के अरे सरकार प्रति अविश्वासको प्रस्ताव दर्ता गर्छौँ भनेको छ। त्यो भनिसकेपछि सायद जसपाले सोच्नुपर्ने अवस्थामा पुग्छ। माओवादी त यसै तयार छ। जसपाको मागप्रति चाहिँ के छ नि झुकाव? अब उहाँहरूका माग कतिसम्म चाहिँ लचिलो हुन सक्छ? होइन त्यो त अब किनभने उहाँहरूको त मेन माग त्यही नै हो। राजनीति भन्दा पनि हाम्रो यो मूल माग यो चाहिँ जसले पुरा गर्छ हामी त्यतैतिर जान्छौँ भन्ने किसिमको चाहिँ उहाँहरूका आफ्नो पीडा छन्। उहाँहरूका केही रिजर्भेसनहरू संविधान निर्माणकै क्रममा पनि थिए। ती पनि छलफलका विषय छन्। ती कति जायज कति अन्जायज छलफलमै टुङ्गिएर त्यो विषय अहिले पनि निर्वाचित सांसद रेशम चौधरी अहिले पनि जेलमा हुनुहुन्छ। सायद उहाँ चाहिँ अब चौधरी समुदायको रेशम चौधरी त उत्पीडित समुदायको नहुन्थ्यो र अरू कोही हुन्थ्यो त्यो घटना घट्दैन्थ्यो पनि होइन। अब उहाँले उहाँका नाममा चाहिँ अब विभिन्न खालका मुद्दाहरू छन् र अहिले उहाँ जेलमा हुनुहुन्छ भने चाहिँ अब त्यो एउटा पीडा उहाँहरूसँग छ पनि फेरि जसपासँग। त्यस कारणले गर्दा यी विषयवस्तुहरूको सम्बोधन कति सकिने कति नसकिने संविधान संशोधनदेखि कतिको जायज कतिको नाजायज होइन। संविधान निर्माणमा उहाँहरूले अब जायज नाजायज भन्दा पनि टेबलमा बसौँ। टेबलमा बसेर उहाँहरूले सुरुमै राख्नुभयो नि त। संविधान निर्माण गरेर घोषणा गरिसक्दा नि हाम्रा रिजर्भेसनहरू छन् भन्नुभयो उहाँहरूले। त्या रिजर्भेसनका बिचमा पनि उहाँहरू फेरि निर्वाचनमा जानुभयो। उहाँहरूको पनि आफ्नो भूमिका त्यता देख्छौँ हामी। र अहिले संविधान चाहिँ संशोधनको कुरा त टेबलमा बसौँ न, बुदागत रूपमा छलफल गरेर कुन कुन विषय हुन् भन्ने कुरा, त्यसपछि जायज र नाजायज भनौँला न। अब त्यसपछि रेशम चौधरीका चाहिँ रिहाइका कुरा उठाइराख्नु भएको छ। रेशम चौधरीलाई जेलमा राखिराख्नु पर्ने कारण पनि यो हो र छुटाउनु पर्ने कारण यो हो। हामी छुटाउन सक्छौँ सक्दैनौँ भने स्पष्ट बोल्दिनु बोल्नु पर्यो नि त सरकारले त। त्यस कारण उहाँहरूले उठाएका कुरा जायज नाजायज भन्दा छलफलमा बसिसकेपछि कति जायज कति नाजायज त लिडरले चाहिँ निर्णय गर्ने कुरा भयो, हामीले निर्णय गर्ने कुरा। तर माग त छन् नि त उहाँहरू, माग छन्। त्यस कारणले गर्दा जसपाले उठाएका माग उसका आफ्ना छन्। त्यस कारण त्यो विषयमा छलफलमै नबसिसके त कसरी निकास? समर्थन फिर्ता लिएर चाहिँ नेपाली कङ्ग्रेस र जसपालाई विश्वासमा लिन सकिन्न। त्यो छलफल अहिले पछिल्लोचोटि भएको डेभलपमेन्ट त्यही हो। तपाईँलाई भन्नु जसपासँग त्यति खासै छलफल भएको देख्दिनँ म। नेपाली काङ्ग्रेसमा चाहिँ छलफल भएको र नेपाली काङ्ग्रेस जसपाको पनि छलफल भएको बुझिरहेका छौँ हामीले। नेपाली कङ्ग्रेसको माग त्यही नै छ, समर्थन चाहिँ फिर्ता गरिदिनुहोस्। होइन, हाम्रो के हो भने यहाँ त कस्तो देखियो भने अब एउटाले अर्कालाई अविश्वास गर्नुपर्ने त्यो परिपक्वता चाहिँ माओवादी केन्द्रले देखाइदियो भनेदेखि त उतातिर पनि सजिलो हुन्थ्यो होला नि त। माओवादी परिपक्वता देखाउनलाई मैले भने हामी अपरिपक्व होइन, हामी परिपक्व छौँ। तर त्यसमा के देखिँदैछ भने नेपाली काङ्ग्रेसले जसरी इनिसिएसन लिनुपर्ने अवस्थामा आइपुगेको छ उसले किन इनिसिएसन? हामी त तयार छौँ। हामीले भन्यौँ लिखित रूपमा अहिले विश्वासको मत फिर्ता लिन सक्ने स्थिति अहिले लिखित रूपमा गरेर ठ्याक्कै फिर्ता लिन सक्ने स्थितिमा नपुगे पनि राजनीति भने त विश्वास पनि हो नि। राजनीति भने त एउटा चाहिँ दुई टिम अथवा दुई पक्ष बसेर गर्ने छलफलको निष्कर्ष पनि त निकाल्छौँ हामी। विश्वासको मत फिर्ता लिन्छौँ भनिरहेको पनि छ। तर उहाँहरूको के देखिन्छ भने अब उहाँहरूभित्र संस्थागत हिसाबले हेर्ने हो भने केपी ओलीलाई समर्थन गरेर जान्छ। बारम्बारका चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव भएका त्यो खालका अभिव्यक्ति आइरहेका छन्। तर उहाँहरूकै कति शीर्ष लिडरहरू चाहिँ केपी ओलीको विकल्प खोजिराख्नु भएको छ। उहाँले संस्थागत निर्णय गर्न सक्नुभएको थिएन, तर अस्तिको बैठकले त गर्नुभएको छ। त्यसले मलाई लाग्छ केही न केही निकास दिन्छ। अब चाहिँ तपाईँहरूकैबाट चाहिँ आश थियो, अब त्यो पनि पुरा भइरहेको अवस्था चाहिँ रहेको छैन। त्यही त नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता गर्ने
या विश्वासको त्यो त विश्वासमा टिक्ने कुरा राजनीति हिजो आइतबारसम्ममा चाहिँ निर्केल निस्किन्छ भन्ने पनि एउटा चाहिँ आम उतापट्टि वर्कआउट नगरी नेपाली काङ्ग्रेसले काम लगाएर नभए त गर्दैन होला नि त फेरि हिजोको अविश्वासको स्थिति फेरि कायम छ चाहिँ नेपाली काङ्ग्रेसले निर्णय गरेछ राम्रो विषय भयो त्यो राम्रो निर्णय गरेको कुरा र व्यवहारमा लाँदै गर्दाखेरि त फेरि यतापट्टि माओवादी पनि अगाडि बढ्छ नि त अब कहिलेसम्ममा चाहिँ मुलुकको यो बन्धक नेपाली काङ्ग्रेसले कसरी काम अगाडि बढाउँछ नेपाली काङ्ग्रेसै हो उसका हातमा बल छ उसको गोडमा बल छ उसले कसरी बल हान्छ त्यहाँ हेर्न बाँकी छ माओवादी केन्द्रसँग केही पनि छैन हामीले भनिसकेका छौँ हामी अहिले संसद भवनको जति सङ्ख्या छ त्यो सङ्ख्यालाई हामीले विश्वासको मत फिर्ता लिँदै पनि अर्को विकल्प छ ओलीसँग जसमा त्यहाँ तयार भएर बसेका छ भन्छ अहिले माओवादी विश्वासको मत फिर्ता लिने कुरा प्राविधिक सेलले हो तर त्यसमा राजनीतिक सेलले एउटा कमिटमेन्ट जनाइसकेका छ जसपाको जुन स्थिति छ नेपाली काङ्ग्रेस त्यो स्थिति हेरेर अगाडि बढ्नु पर्यो त्यो दलगत रूपमा चाहिँ विश्वास गर्न नसकेको कारणले चाहिँ मुलुकलाई कता लान्छ भन्ने कुरा चाहिँ भइरहेको छ कि अब तपाईँहरूले चाहिँ एउटा विश्वास गरेर तिनटाको चाहिँ सरकार बनाउनु होला रे फेरि त्यहाँ चाहिँ विश्वासको मत नपुग्ला रे त्यसपछि फेरि सिसिफसको कथा मैले हो तपाईँले कथा राम्रै ल्याउनु मैले कहाँ कुरा उठाउनु भने सबैभन्दा पहिले हामी राजनीति कसका लागि गरे नाम मात्रैको जनताको लागि होइन कसैले नाम मात्रैको भन्छ होला नाम मात्रैको थियो भने हामी यत्रो रगत बगाएर हामी स्वयं पनि जुन ठाउँबाट आयौँ नाम मात्रैको त तपाईँलाई आज भनिदिन्छु म नाम मात्रैको राजनीति गर्नु थियो भने त हामी घरबार छोडेर परिवार छोडेर आफ्नो ज्यान छोडेर हामी खान नपुग्ने परिवारबाट आएको होइन हामी पढ्दै थियौँ हामी स्वयंसँगका साथीहरू अहिले कोही डक्टर हुन् कोही इन्जिनियर कोही कलेज पढाउँदैन कोही राम्रो व्यवसाय गरेर बसेका हामीले सारा जिन्दगी किन होम्यौँ मुलुकका लागि परिवर्तनका लागि भनेर हामीले हो हामी अहिले पनि त्यो होला कुनै व्यक्तिका विषय फरक होलान् तर हामी आम कार्यकर्ता आम नेताको अहिले पनि धारणा के हो भने मुलुकप्रति इमान्दार बन्नुपर्छ मुलुकप्रति जिम्मेवारी बन्नुपर्छ होला हामी पनि काम गर्दै जाने कुनै व्यक्तिका पार्टीभित्र कुनै व्यक्तिका एकले अर्कालाई किनभने दलगत रूपमा त नेपालको चाहिँ मल्टी पार्टी सिस्टमै हो भन्दाखेरि त यो दलले एकले अर्कालाई विश्वास नगर्दाखेरि त मुलुक त फेरि भड्कालोमै गयो चिन्ता यही हो किनभने अहिले आएर त यही दल एक नभइकन त निकास निस्किनेवाला छैन पहिलो म एउटा मिलन बिन्दु कहाँदेखि हुनुपर्छ अथवा सबैको एउटा चाहिँ लक्ष्य कहाँ हुनुपर्छ मैले अघि भने हामी केका लागि राजनीति गरेँ तपाईँले भन्नुभयो नाम मात्रैको जनताका लागि न त नेपालमा नाम मात्रैको जनता छन् जनता सचेत छन् हेर्नुहोस् त्यस कारणले गर्दा ती सचेत जनतालाई साथमा लिएर अगाडि बढ्ने हो नि त पहिले अहिले सबैले लोकतन्त्र भन्छन् लोकतन्त्रप्रति साँच्चै चाहिँ इमान्दार बन्ने हो भनेदेखि त निर्णय गर्न किन हिचकिचाउने हाम्रो त प्रश्न हो त त्यो त फेरि कहिलेसम्ममा चाहिँ प्रधानमन्त्रीलाई गलत ल्याउने त अब ठ्याक्कै आज भन्ने कुरा मैले अघि भने नि ठ्याक्कै मैले अघि तपाईँलाई भने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ त्यो निर्णय कसरी कार्यान्वयन गर्छ नेपाली काङ्ग्रेस जति छिटो कार्यान्वयन गर्न सक्छ त्यति छिटो प्रधानमन्त्री त्यो कुर्सीबाट हट्ने त्यो कार्यान्वयन भनेको चाहिँ के हो उसले अब के गरिदिनु पर्यो ऊ आउनु पर्यो माओवादी जसपा र नेपाली काङ्ग्रेस एउटा विश्वासको स्थिति पैदा गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने सँगसँगै अर्को प्रक्रिया सुरु हुन्छ नि त त्यहाँ फेरि त्यो गर्न पर्छ सँगसँगै अविश्वासको प्रस्ताव दर्ता गर्ने यतातिर सँगसँगै चाहिँ समर्थन फिर्ता लिँदै अगाडि चाहिँ नयाँ सिराबाट अगाडि बढ्ने अहिलेको स्थिति नै त्यही हो आशा गरौँ हामी यो 2-3 दिन अगाडिदेखिको नेपाली काङ्ग्रेसको निर्णयबाट चाहिँ हामी आशावादी भएका छौँ सम्भवतः यही हप्ता हो धेरै नलाग्ला हुन्छ धर्मसेना म्याम धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो वर्तमान राजनीतिक अवस्थाको विषयमा अलिकति माओवादीको त्यति बेलाका चाहिँ प्रसङ्गहरू केलाउँदै आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद धेरै हामी अहिले पनि आम जनतामा हामीले धेरै कुरा चाहिँ प्रश्न पार्न पाएका छैनौँ हामी विरुद्धका हजारौँ झुटहरू बोलिएका छन् जसरी हिजो चाहिँ त्यत्रो भीषण सङ्घर्षका बेला साथीका जनताका घरमा पनि पुग्न पाएका छैनौँ तपाईँको टेलिभिजन मार्फत सबैसँग पुग्ने एउटा बाटो पनि बनाइदिनु भयो त्यस कारण सिङ्गो तपाईँको टेलिभिजन परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनु होला यो हो टेलिभिजन नमस्कार विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबर हिल Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ